हामीसँग जोडिनु भएको छ। 1 नम्बर प्रदेशबाट पछिल्लो पुस्तामा एकदमै सशक्त ढङ्गले कविता लेख्दै आउनु भएको र विशेष गरेर सामाजिक विभेदका विरुद्ध र कवितालाई एउटा चेतनाको रूपमा ग्रहण गर्नुपर्छ भन्ने मान्यता बोक्नु भएको कवि। मैले धेरै कुराहरू अघि भनिसकेँ। सशक्त कवि हुनुहुन्छ रोशन परियार हुनुहुन्छ। मैले कवि रोशन परियारलाई जियो कार्यक्रममा हार्दिक स्वागत गर्छु। हस्, धन्यवाद। रोशनजी, के छ तपाईँ बसिराख्नु भएको ठाउँमा अहिलेको अवस्था? ठ्याक्कै बाहिर यो कोरोना महामारीले व्याप्त भएको बेला के छ त्यहाँको अवस्था? जनक सर, यहाँ सामान्य हुँदै गएको छ अवस्था। लकडाउनको अवस्था पहिले जति चाहिँ गाह्रो थियो, जनजीवन जति प्रभावित हुँदै गएको थियो, अहिले चाहिँ थोरै नरम हुँदै गएको छ, थोरै कमफल हुँदै गएको छ। पसलहरू खातापुट्टा खोल्न थालिएको छ, जनजीवन अलिक सहज हुँदै आएको छ। अहिले हुन्छ हामी अपेक्षा गरौँ अब यो देशैभरि जनजीवन सामान्य होस्। देशैभरि होइन, हामी कवि लेखकका लागि विश्व नै हाम्रो घर हो, देश हो, विश्वकै अवस्था सामान्य होस्, हामी यही अपेक्षा गर्छौँ। र पहिलो चरणमा हामी यहाँको एउटा कविता प्रस्तुत गर्न आग्रह गर्छौँ। हस् जनक सर, सर्वप्रथम त सृजनशील मञ्च सुदूरपश्चिमको सगौरव प्रस्तुति धनगढी सृजना उत्सवको 5औं अनलाइन संस्करणमा मलाई यो अवसर प्रदान गर्नु भएकोमा सहजकर्ता अथवा प्रिय गजलकार तपाईँ श्री जनक ज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। एउटा कविता प्रस्तुत गर्छु। यो कविता चाहिँ मैले के भन्ने गरेको छु भन्दाखेरि, यो कविता असमानता र विभेदका विरुद्धमा एउटा सिम्बोल गर्न, सङ्केत गर्न खोजिएको कविता। कविताको शीर्षक रहेको छ सिक्का र नोट। यो कविता असमानता र विभेदको विरुद्धमा एउटा साङ्केतिक कविता, सिम्बोलिक कविता हो यो। म यसलाई वाचन गर्छु। सिक्का र नोट। सिक्काहरूको एउटा मिठो सपना हुन्छ नोट बन्ने। सिक्काहरूको एउटा मिठो सपना हुन्छ नोट बन्ने। यसकारण पनि नोटहरूले नोट भइदिइरहनु पर्छ, ताकि सिक्काहरूले नोट बन्ने अधुरो सपना देख्न पाइरहन्, ताकि सिक्काहरूले आफै बेचिने धमिलो सपना देख्न पाइरहन्। प्राय सिक्काहरूको सपना साझा हुन्छ र उस्तै हुन्छ। प्राय सिक्काहरूको सपना साझा हुन्छ र उस्तै हुन्छ। सपना र विपना प्राय आधा हुन्छ तर दुरुस्तै हुन्छ। सिक्काहरू हरेक दिन सपना देख्छन्। सिक्काहरू हरेक दिन सपना देख्छन्, जस्तो कि एक दिन उडिरहेको रङ्गीन नोटले बसिरहेको सादा सिक्कालाई भन्यो। जस्तो कि एक दिन उडिरहेको रङ्गीन नोटले बसिरहेको सादा सिक्कालाई भन्यो, मेरो दाजुमा के औकात छ तेरो, मेरो अगाडि के हैसियत छ तेरो। बडो हार्दिकताका साथ सिक्काले जवाफ दियो। बडो हार्दिकताका साथ सिक्काले जवाफ दियो, आदरणीय नोटज्यू, छिल्लिँदै हिँड्नु र थपक्क बस्नुमा केही थपक्का भिन्नता। कचाकुच बनेर कुच्चिनु र सग्लो बनेर टल्किनुमा केही थपक्का भिन्नता। हलुङ्गो बनेर हावासँगै उड्नु र गरुङ्गो बनेर गोजीभित्र बस्नुमा केही त पक्का भिन्नता हुन्छ। जिउँदैमा मुर्दा जस्तो पानी माथि तैरिनु र तैरिएर तडपिएको तमासा हेर्न पानी मुनि गहिरिनुमा केही त पक्का भिन्नता हुन्छ। भिन्नता यस्तो हुन्छ कि हजुर कुनै पनि बेला त्याकिन सक्नुहुन्छ, डढेर खरानी बन्न सक्नुहुन्छ, उडेर आकाशमा बिलाउन। म त मर्दा पनि शिरमा बस्छु, शरीरमा बस्छु, निधारमा तासिन्छु, बाटो देखाउँछु।
हजुर जस जसको हातमा पुग्नुहुन्छ सबैभन्दा पहिले दोब्रिनुहुन्छ, भाँतिनुहुन्छ, कुम्तिनुहुन्छ, मैलिनुहुन्छ। हजुर जस जसको हातमा पुग्नुहुन्छ सबैभन्दा पहिले दोब्रिनुहुन्छ, भाँतिनुहुन्छ, कुम्तिनुहुन्छ, मैलिनुहुन्छ। र फेरि अर्काकै हातमा पुग्दा पनि ऋण बनेर पुग्नुहुन्छ। त्यसैले हजुर वैशाखी टेक्ने तानाशाह जस्तो देखिनुहुन्छ, त्यसैले हजुर निर्धो निरङ्कुश जस्तो देखिनुहुन्छ। म जस जसको हातमा पुग्नेछु टुट्ने छैन, फुट्ने छैन, मैलिने छैन। बरु निर्णय गर्न गाह्रो भएको बेला माथि उफ्रनेछु र तल झर्दा निर्णय भइसक्ने। र फेरि अर्काकै हातमा पुग्दा पनि भेटी बनेर पुग्नेछु। एक सिक्काको दुई पाटो भन्ने मिठो उखान बनेर पुग्नेछु। त्यसैले म आदिम कालदेखिको संस्कार जस्तो देखिनेछु। त्यसैले म फैसलाको विश्वासिलो आधार जस्तो देखिनेछु। म प्राय मन्दिरमा बस्छु, मेरा आफन्त नै भगवान हुन्छन्। म प्राय मन्दिरमा बस्छु, मेरा आफन्त नै भगवान हुन्छन्। म प्राय मन्दिरमा बस्छु, मेरा आफन्त नै भगवान हुन्छन्। हजुर घर घरमा बस्नुहुन्छ, हजुरका आफन्त नै प्राय दुश्मन हुन्छन्। नभुल्नुहोला हजुर म भन्दा 1000 गुणा ठुलो हुनुहुन्छ, तैपनि एकै पटकमा नभुल्नुहोला हजुर म भन्दा 1000 गुणा ठुलो हुनुहुन्छ, तैपनि एकै पटकमा च्यातिनुहुन्छ। म हजुर भन्दा 1000 गुणा सानो छु, तर 1000 पटकमा पनि च्यात्न सक्दैनन् मलाई। म माटाको खुत्रुकेमा पनि सुरक्षित हुन्छु। म माटाको खुत्रुकेमा पनि सुरक्षित हुन्छु, हजुर बैंकको बाकसमा पनि असुरक्षित हुनुहुन्छ। मेरो औकात नभएकै कारण हजुरको रवाफ बढेको हो। मेरो औकात नभएकै कारण हजुरको रवाफ बढेको हो। मेरो हैसियत नभएकै कारण हजुरको दबाब बढेको हो। माफ गर्नुहोस्, गाढालाई गाढा भन्न पनि फिक्का चाहिन्छ। माफ गर्नुहोस्, गाढालाई गाढा भन्न पनि फिक्का चाहिन्छ। नोटलाई नोट भन्न पनि सिक्का चाहिन्छ। धन्यवाद सर। निकै सशक्त कविता, शासक वर्ग र जनताको यथार्थ चित्रण गरिएको यो सशक्त कविताको लागि कवि रोशन परियारलाई हामी हार्दिक आभार व्यक्त गर्छौँ र यहाँको काव्य यात्राको उत्तरोत्तर प्रगतिको कामना पनि हामी गर्छौँ। धन्यवाद सर। र यसपछि फेरि हामी दोस्रो चरणमा प्रवेश गरेका छौँ। यो चरणमा हामी यो क्रममा म फेरि 1 नम्बर प्रदेशबाट कवि रोशन परियारलाई आफ्ना 2टा कविता प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्छु। फेरि पनि धन्यवाद छ जनक सर तपाईँलाई। र यतिखेर मैले झुकेर नमन गर्छु, जसले हामीलाई सुन्नु भएको छ, सुनिराख्नु भएको छ। उहाँहरूप्रति हृदयका आभार व्यक्त गर्दै म सरसर्ती कविता वाचनतिर लाग्छु। एउटा कविता पढ्छु अबको चरणमा। यो कविता गर्व गरोस् भन्ने शीर्षकको रहेको छ। यसको पृष्ठभूमि मैले बताउन पाइनँ। म सरस्वती कविता पढ्छु। कविताको शीर्षक रहेको छ गर्व गरोस्। रुनु त यसरी रुनु जस्तो कि आँसुले पनि गर्व गरोस्। रुनु त यसरी रुनु जस्तो कि आँसुले पनि गर्व गरोस्। र भनोस् आभार त आँखा कैद मुक्त गरिदियो। हाँस्नु त यसरी हाँस्नु जस्तो कि खिच्काले पनि गर्व गरोस्। हाँस्नु त यसरी हाँस्नु जस्तो कि खिच्काले पनि गर्व गरोस्।
र भन्नुहोस् धन्यवाद छ ओठ पिञ्जडाको ढोका खोल। बस्नु त यसरी बस्नु जस्तो कि मुटुले पनि गर्व गरोस्। बस्नु त यसरी बस्नु जस्तो कि मुटुले पनि गर्व गरोस् र भन्नुहोस् नमन छ मन प्रेमलाई पूजा गरी। हिँड्नु त यसरी हिँड्नु जस्तो कि यात्राले पनि गर्व गरोस्। हिँड्नु त यसरी हिँड्नु जस्तो कि यात्राले पनि गर्व गरोस् र भन्नुहोस् बधाई छ बाटो सपनाहरू आजाद गरिदियो। सुत्नु त यसरी सुत्नु जस्तो कि निन्द्राले पनि गर्व गरोस्। सुत्नु त यसरी सुत्नु जस्तो कि निन्द्राले पनि गर्व गरोस् र भन्नुहोस् च्यापास हतास मृत्युको आभास गराइ। काम गर्नु त यसरी गर्नु जस्तो कि कामले पनि गर्व गरोस्। काम गर्नु त यसरी गर्नु जस्तो कि कामले पनि गर्व गरोस् र भन्नुहोस् नमस्कार छ नाम आफ्नो लाइफ। हात समाउनु त यसरी समाउनु जस्तो कि साथले पनि गर्व गरोस्। हात समाउनु त यसरी समाउनु जस्तो कि साथले पनि गर्व गरोस् र भन्नुहोस् सलाम छ साथी एक्लै पनि काफी थियौ दुनियाँलाई पछि पारी छाड्यौ। भर पर्नु त उसैको पर्नु विश्वास गर्नु त उसैको गर्नु। भर पर्नु त उसैको पर्नु विश्वास गर्नु त उसैको गर्नु जस्तो कि युगले पनि गर्व गरोस् र भन्नुहोस् एउटा महान मान्छे जसले असल बन्नका लागि सोच बदल्यो सिद्धान्त होइन। जसले असल बन्नका लागि सोच बदल्यो सिद्धान्त होइन। जस्तो कि पिपलले पात बदल्छ जरा होइन। घामले दिशा बदल्छ आकाश होइन। धन्यवाद सर। हुन्छ अर्को कविता प्रस्तुतिको लागि अनुरोध गर्छु। हस् सर म सरस्वती फेरि अर्को कविता वाचन गर्छु। यो अत्याधिक धेरै साथीहरूले मन पराइदिनु भएको कविता र म आफैलाई पनि मनपर्ने एउटा कविता। यो दोहोरो अर्थमा लेखिएको कविता प्रस्तुत गर्छु जसको शीर्षक चाहिँ अङ्ग्रेजी शब्दबाट राखिएको छ द माइन्ड THE माइन्ड भनेर राखिएको छ तर यसले दोहोरो अर्थ राख्छ। यो कविता म प्रस्तुत गर्न चाहन्छु। द माइन्ड। आजसम्म यी आँखा मैले मेरो भन्नै सकिन। आजसम्म यी आँखा मैले मेरो भन्नै सकिन जो दुनियाँसँग हरदम समागम गर्छ र गर्भवती अनि आफै थन्किन्छ कालो टोड्काभित्र। पोथारा बसेर काट्छ लाखौं बुन्दहरूको बाक्लो डिम्बा। यी आँखा भन्दा शालीन बलात्कारी अरू हुनै सक्दैन। मेरो आँखाबाट दृश्य खोसिएपछि मेरो आँखाबाट दृश्य खोसिएपछि त माई आई भन्नै सक्दैन। आजसम्म यी आँखा मैले मेरो भन्नै सकिन। बाँच्नका लागि खान पर्ने कि खानैका लागि बाँच्न पर्ने। बाँच्नका लागि खान पर्ने कि खानैका लागि बाँच्न पर्ने। मुर्दा घाटबाट उडेको नुनिलो धुवा खानै पर्ने हो भने यो मुख मेरो होइन जो लास निलेर अगाउँछ भने। कसैको वेदना तनी चुसेर उसैका सामु पीडाको खिल्ली उडाउँदै हाँसिदिने। कसैको प्रगाढ ममता र स्नेह लुटेर धारिलो जिब्रोले आत्मीयताको निर्मम हत्या गर्छ भने होइन, हुँदै होइन। यो मुख मेरो हुँदै होइन। मेरो ओठबाट बोली लुछिएपछि मेरो ओठबाट बोली लुछिएपछि त माई माउथ
भन्नै सके। आजसम्म यी आँखा मैले मेरो भन्नै सके। आमालाई बाउले सुने नेपाली पाउ कहाँ छ? आमालाई बाउले सुने नेपाली पाउ कहाँ छ जो पापको भागीदार हुने? मलाई पापी पाउ पालेर पाप गर्नु छैन, जसले हरेक समय पाप गरिरहन्छ। यो जमिन टेकेर, यही माटो टेकेर म धरतीलाई पुज्न चाहन्छु जो मेरी आमा हो। मेरो बाउबाट पाप भइरहँदा पनि, यो जमिन बाँडिएर म उछिट्टिए पनि, द माई मदरल्यान्ड चर्को नारा लगाउने मै हो। परिवर्तन गर्न निस्किएको एउटा बाठो कलम, जसलाई आफ्नै हातले अठ्याएपछि के फुस्कन्थ्यो र दुनियाँ। परिवर्तन गर्न निस्किएको एउटा बाठो कलम, जसलाई आफ्नै हातले अठ्याएपछि के फुस्कन्थ्यो र दुनियाँ। यसरी ज्याब्रो साङ्लोले टनी कसेर गोठमा एक फुल वस्तु बाँधे झैं कागजमा एक मुठी सास बाँधेर मेरो रुद्र घन्टीमा पासो लगाउने जल्लादी हत्केला म कसरी मिल्छु? मेरो हातबाट अधिकार खोसिएपछि द माई ह्यान्ड भन्नै सके। आजसम्म यी आँखा मैले मेरो भन्नै सके। तिमीले तिम्रै लिपिमा THE माई भन्दा के हुन्छ बुझ्दिन म। तिमीले तिम्रै लिपिमा THE माई भन्दा के हुन्छ बुझ्दिन म। मैले मेरो लिपिमा तमाई भन्दा कसैले बुझाउनु पर्दैन। अब भन प्रिय पृथ्वी, तिम्रो कुन खण्डलाई THE माई भनु? तिमी मान्छेको कुन रङलाई तमाई भन्छ? हस्, धन्यवाद सर। धेरै धन्यवाद कवि रोशन परियार। एउटा सामाजिक विभेदको एउटा बलियो मुद्दा बोकेको र एउटा बलियो बिम्ब बोकेको यो सशक्त कविता प्रस्तुतिको लागि हामी हार्दिक आभार व्यक्त गर्छौँ र हाम्रो कार्यक्रमका लागि समय छुट्याएर यहाँका मजबुत कविता हाम्रो यो श्रृङ्खलामा प्रस्तुत गरिदिनुभयो। हामी फेरि हार्दिक आभार व्यक्त गर्छौँ र अन्तमा फेरि मैले कवि रोशन परियारलाई यहाँको सानो विचारको लागि अनुरोध गर्छु। यहाँले कविता किन लेख्नुहुन्छ र अरूले यहाँको कविता किन पढ्ने? मैले यो प्रश्न कवि रोशन परियार समक्ष राखेँ। प्रश्नका लागि त जनक सर तपाईँलाई धेरै धन्यवाद। मभन्दा जेठो प्रश्न सोधिदिनु भयो, मलाई अप्ठ्यारो भइयो। म चाहिँ कविता मेरो हकमा भन्नु पर्दाखेरि चाहिँ म कविता मनको अन्तर संवाद, मैले भन्न नसकेका कुरा, मैले बोल्न नसकेका कुरा म कविताबाट बोल्छु। मेरा लागि चाहिँ कविता त्यो चिज हो। मैले बारम्बार विभिन्न ठाउँमा भन्ने गरेको छु। म जब बोल्न सक्दिनँ, मैले यिनै कविताहरूमा पनि यहाँ प्रस्तुत गरेँ। यहाँलाई मैले लेखेका कविताहरूमा प्राय जसो म पोखिएको छु। यो म भनिराख्दाखेरि आम महहरू भनेर बुझ्नुपर्ने पनि हो जस्तो लाग्छ। अथवा अर्को अर्थमा भन्नुपर्दाखेरि चाहिँ कविता एक त्यस्तो चिज हो। अर्काको कविता किन पढ्नुहुन्छ भनेर सोधिराख्नु भएको बेलामा कविता एउटा त्यस्तो चिज हो जसले तपाईँभित्र एउटा सकारात्मक ऊर्जा पैदा गर्छ। त्यसलाई सकारात्मक ऊर्जाका रूपमा तपाईँले लिन सक्नुहुन्छ। चाहे विद्रोहको कविता पढ्नुहोस्, चाहे प्रेमी कविता पढ्नुहोस्, चाहे विचारका कविता पढ्नुहोस्, चाहे दर्शनका कविता पढ्नुहोस्, तपाईँले ग्रहण गर्ने क्षमतामा फरक पर्छ नि। म कवितालाई एउटा ऊर्जाका रूपमा, एउटा सकारात्मक सोचका रूपमा ग्रहण गर्छु। एबीसीडी कसैले लेखेका आदरणीय हुन्, चाहे अनुज पुस्ता हुन्, चाहे समकालीन पुस्ता हुन्, मैले कवितालाई त्यसरी ग्रहण गर्छु भने म आफ्नो कविता चाहिँ
के अरे मनको अन्तर संवाद, मनसँग बोल्नका लागि लेख्ने गर्छु प्रायः जस्तो कविता। पछिल्लो चरणमा आएर धेरै कविताहरू राम्रा लेखिराख्नु भएको छ। कविता पढ्न पाउनु, एउटा असल पाठक भएर कविता पढ्न पाउनु पनि चाहिँ म आफूलाई खुसी महसुस गर्छु। हुन्छ, यहाँको महत्त्वपूर्ण विचारको लागि पनि हामी हार्दिक आभार व्यक्त गर्छौँ। र मैले धेरै पटक भने, विशेष गरेर सुदूरपश्चिममा कविताको जग मजबुत बनाउनुको लागि हामीले थालेको अभियान हो यो। सृजनशील मञ्च सुदूरपश्चिम आजका सम्पूर्ण कविहरूमा हार्दिक आभार व्यक्त गर्छ। यहाँको महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण कला हामीलाई उपलब्ध गराएर हामीलाई हाम्रो अभियानको साथ यहाँले दिनुभएको छ। यहाँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्छौँ हामी। र अन्तमा केही भन्न मन लागेको छुटेको कुरा केही छ भने यहाँले भन्नु सक्नुहुन्छ। हवस् जनक सर, यो अवसरका लागि के अरे सृजनशील मञ्च सुदूरपश्चिमको यो सगौरव प्रस्तुति यहाँहरूले सञ्चालन गरिराख्नु भएको धनगढी सृजना उत्सव निरन्तर रहोस्, निरन्तर यसरी नै सर्जक गरेर ल्याउँदै गर्नुहोला। उहाँहरूका बोल्न नसकेका आवाजहरूलाई यो कविता मार्फत, सृजना मार्फत चाहिँ बोलाउँदै गर्नुहोला। यो पनि परिवर्तनको एउटा सम्भावना हो। यसका लागि जनक सर तपाईँलाई हृदयबाट नमन गर्छु। धन्यवाद।